हेलो एभ्रिवान वेलकम टु द च्यानल र यहाँहरु बीसी एन्ट्रान्स तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरहरुको लागि हो र आजको भिडियोमा म बीसी को एन्ट्रान्स प्रिपरेसन को भिडियो लिएर आएको छु। आजको टपिक रहेको छ जनरल नलेज को कम्प्युटर अवेयरनेस आईटी बाट जीके मा क्वेशन सोध्छ त्यसको लागि यो भिडियो हो र मैले 30 वटा एमसीक्यूज हरु कलेक्सन गरेर यहाँहरुको लागि भिडियो बनाएको छु। पहिला पनि एउटा भिडियो बनाएको थिए त्यसमा साउन्ड प्रब्लम भयो भन्नुभयो धेरैले, त्यसैले नयाँ भिडियो अपडेट गरेर मैले एकदम इम्पोर्टेन्ट क्वेशनहरु कलेक्सन गरेर बनाएको छु र अब आउने भिडियोहरुमा पनि म बीसीए रिलेटेड यो एन्ट्रान्स रिलेटेड भिडियो कन्टिन्यू गर्ने छु र यो चाहिँ फर्स्ट भिडियो हो र च्यानललाई सब्स्क्राइब गर्नु होला र जोले बीसीए तयारी गर्दै हुनुहुन्छ त्यसले राम्रोसँग यो भिडियोलाई हेर्नु भयो भने यहाँहरुले जुन चाहिँ आईटी रिलेटेड क्वेशन आउँछ त्यसको लागि यहाँहरु राम्रोसँग मार्क्स ल्याउन सक्नुहुन्छ। क्वेशन नम्बर 1 मा रहेको छ व्हिच इज नट अ सर्च इन्जिन, कुन चाहिँ सर्च इन्जिन हैन। यसमा अब गुगल, याहू, बिङ जुन चाहिँ यो छ नि ब्राउजरमा हामीले सर्च गर्छौं यो सबै के हो त सर्च इन्जिन हो भने विन्डोज चाहिँ सर्च इन्जिन हैन। अब कुन चाहिँ इनपुट डिभाइस हो, यो मध्येमा सबै इनपुट डिभाइस हो तर कमनली युज हुने इनपुट डिभाइस चाहिँ कुन हो त त्यो हो माउस। कम्प्युटर हार्डवेयर चाहिँ अब यो मध्येमा कुन चाहिँलाई बुझिन्छ, कम्प्युटर ट्रेनिङ, डाटा बैंक, कम्प्युटर प्रोग्राम यो त हुँदै हैन। कम्प्युटर हार्डवेयर भनेको जुन चाहिँ फिजिकल डिभाइस हो जुन चाहिँ हाम्रो आँखाले देख्न सक्छ, हामीले जुन टच गर्न सक्छौ माउस, कीबोर्ड, स्क्यानर हैन, यो सबै के हो त कम्प्युटर हार्डवेयर हो। त हार्डवेयर रिफर कम्प्युटर इक्विपमेन्ट चाहिँ राइट आन्सर हो। हाउ मेनी बिट्स इन अ बाइट, 1 बाइट मा कति बिट्स हुन्छ, यसमा चाहिँ तपाईको आन्सर छ 8 यो बी राइट हो किनभने को चाहिँ 8 बाइट बराबर 1 बिट हुन्छ। व्हिच इज नट द पार्ट अफ द इन्टरनेट, यो मध्ये कुन चाहिँ इन्टरनेट को पार्ट होइन त सीडी रोम, जीमेल, www http, यो जीमेल www http सुन्ने बित्तिकै नि यो इन्टरनेट को टर्म हो भनेपछि यसको राइट आन्सर हो सीडी रोम। सीडी रोम चाहिँ त्यो इन्टरनेट को पार्ट होइन। यसमध्येमा चाहिँ एमएस एक्सेल स्प्रेडशीट हो, पावर पोइन्ट प्रेजेन्टेसन हो, वर्ड डकुमेन्ट भइहाल्यो भनेपछि माइएसक्यूएल नै यसको राइट आन्सर हो, डाटाबेस हो। व्हिच अफ द इज नट सर्च इन्जिन, यो अघि नै पनि आको थियो त्यसमा चाहिँ अप्सन अलग थियो, अब यसमा चाहिँ अप्सन अलग छ। यसमा चाहिँ यो मध्येमा चाहिँ डकटक को पनि सर्च इन्जिन हो, एन्डेक्स पनि सर्च इन्जिन हो, याहू, गुगल सबै सर्च इन्जिन हो भनेपछि इन्टेल चाहिँ सर्च इन्जिन होइन। हु इज द सीईओ अफ द वर्ल्ड लिडिङ कम्पनी, सत्यानन्देला चाहिँ अहिलेको प्रेजेन्ट को सीईओ हो। व्हिच अफ द फलोइङ इज स्प्रेडशीट प्रोग्राम, अब स्प्रेडशीट प्रोग्राम त इजी छ एमएस एक्सेल स्प्रेडशीट प्रोग्राम हो। व्हेन वाज द फर्स्ट अपरेटिङ सिस्टम इन्ट्रोड्युस, फर्स्ट अपरेटिङ सिस्टम चाहिँ कहिले इन्ट्रोड्युस भएको हो, यो चाहिँ 1950 AD मा हो, याद राख्नु होला 1950 AD। अ वेबसाइट मेन पेज इज कॉल्ड एज, वेबसाइट को मेन पेज लाई के भनिन्छ, मेन पेज। अब यो फुटर हुन्छ, माथि हेडर हुन्छ, यता साइड बार हुन्छ हैन, अब यहाँ मेनुहरु हुन्छ, मेनु बार यसलाई चाहिँ यो चाहिँ के हो त मेन पेज को होम पेज भनिन्छ यसलाई है त, यो होम पेज। डेटा दैट इज कपीड फ्रम एप्लिकेशन इज सोर्टेड इन द, कपी गर्यो भने एप्लिकेसनबाट फर्स्टमा कपी भएर कहाँ बस्छ त भन्दा डेटा दैट कपीड फ्रम एप्लिकेशन इज स्टोर्ड कहाँ हुन्छ भन्दा क्लिपबोर्डमा हुन्छ है त, क्लिपबोर्डमा हुन्छ। हु इज द सीईओ अफ माइक्रोसफ्ट, ए यो क्वेशन अघि नै दोरेको रहेछ हैन। व्हिच अमङ द फलोइङ इज द मोस्ट कमन सोर्स अफ भाइरस टु द हार्ड डिस्क अफ कम्प्युटर, कम्प्युटरमा भाइरस सर्ने सबभन्दा कमन मोस्ट कमन सोर्स चाहिँ कुन हो, आउटगोइङ इमेल, सीडी रोम, वेबसाइट्स, इनकमिङ इमेल चाहिँ सबभन्दा यो चाहिँ हाईली रिस्क हुन्छ कमन सोर्स हो जुन चाहिँ भाइरस अट्याक हुनुको लागि हार्ड डिस्कमा। अब यसको राइट आन्सर व्हिच अफ द फलोइङ रिटेन्स द इन्फर्मेसन it's storing when the power to the system is turned off. यो चाहिँ ROM मा बस्छ हैन, ROM मा चाहिँ ROM चाहिँ नॉन वोलाटाइल मेमोरी हो, त्यसैले यो चाहिँ ROM मा बस्छ. Where is the RAM located? RAM चाहिँ मदरबोर्ड मा हुन्छ हैन, मदरबोर्ड मा लोकेटेड हुन्छ. CPU इसको explanation चाहिँ यहाँ छ, कल प्रोसेसर हैन, inside the computer case of the motherboard. मदरबोर्ड मा हुन्छ RAM चाहिँ प्रोसेसर भित्र. Which key on a Windows keyboard sets to full screen mode in the browser? Browser मा कुन चाहिँ key दबायो भने full screen mode मा जान्छ भनेसी F11 यसको राइट आन्सर हो. What is the full form of CPU? CPU को full form के हो? यो इजी नै क्वेशन हो, तर पनि कहिलेकाहीँ यसले हामीलाई झुक्काउँछ. कुन चाहिँ हो त? कम्प्युटर प्रोसेसिङ युनिट, कम्प्युटर प्रिन्सिपल युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट, कन्ट्रोल प्रोसेसिङ युनिट. सेन्ट्रल प्रोसेसिङ युनिट इज द राइट आन्सर. What is the extension of MS Word file? MS Word file को extension के हुन्छ त? .odf, यो DDL, none of these, यो docs हुन्छ. पहिला पहिला चाहिँ doc doc हुन्थ्यो, .dox. अहिलेको latest मा चाहिँ इसको extension .docs docs हुन्छ है त. अब transistor were used as main component in transistor चाहिँ कुन चाहिँ generation मा use भएको थियो? History of computer पढ्नुस्, त्यसमा हुन्छ है. यो चाहिँ ट्रान्जिस्टर चाहिँ हाम्रो सेकेन्ड जेनेरेसनमा युज भएको थियो, फर्स्ट जेनेरेसनमा चाहिँ भ्याकुम ट्युब युज भएको थियो. डट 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 इज अ भोलाटाइल मेमोरी. भोलाटाइल मेमोरी चाहिँ र्याम हो. अघि नै हामी नन भोलाटाइल भनेको थियौँ नि रोमलाई. र्याम चाहिँ भोलाटाइल मेमोरी हो. अब अरू त हुँदै हैन हैन. रोम भनेको चाहिँ नन भोलाटाइल मेमोरी हो, पर्मानेन्ट त्यसमा बस्छ. र्याम चाहिँ भोलाटाइल मेमोरी हो. द मेन डिरेक्ट्री अफ a disk is called the subfolder, folder, network. मेन डिरेक्ट्रीलाई चाहिँ root folder भन्छ है. यो उसमा पनि आउँछ नि, कमान्डमा पनि आउँछ root folder. CU को फुल फर्म के हो? CU को फुल फर्म हो कन्ट्रोल युनिट है. कन्फ्युज नहुने, कहिलेकाहीँ चाहिँ हामी कन्फ्युज हुन नि सकिन्छ उस्तै उस्तै भएको भएर. तपाईहरू यो भिडियोलाई राम्रोसँग हेरेर तयारी गर्नुभयो भने आईटीको सबै क्वेशनहरू राम्रोसँग हल गर्न सक्नुहुनेछ र च्यानललाई सब्स्क्राइब गर्नुहोस्. आउँदो भिडियोमा बिसेकै भिडियोहरू अपलोड गर्नेछु र यो चाहिँ पार्ट 1 थियो. अब अरु म पनि एक दुईवटा भिडियो जीके को अपलोड गर्छु, त्यसपछि इंग्लिश को अनि म म्याथ को भिडियोहरू अपलोड गर्छु. मैले प्रिभियस ओल्ड क्वेशन अफ बीसीए को पनि अपलोड गर्नेछु. डु सब्स्क्राइब टु द ह्यापिली लर्न च्यानल. लाइक गर्नुहोस्. तपाईहरुको साथीहरु कोही हुनुहुन्छ बीसीए प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो तपाईले शेयर गर्नुहोस्, उहाँहरुलाई धेरै हेल्पफुल हुन्छ. थ्यांक यू सो मच गाइज. आजको भिडियो यति नै. थ्यांक यू एभ्रीवन.